निर्माणाधीन अवस्था देखिने विवादित ओखल ढुङ्गा सडक खण्ड तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भूकम्प आपतकालीन सहायता परियोजना अन्तर्गत कालोपत्रे गरिएको हो तर उक्त सडक खण्डमा कालोपत्रे सम्पन्न भएको डेढ वर्ष नपुग्दै उकिएपछि अहिले सडकको अवस्था नाजुक बनेको छ बाटो ठाउँ थांग ठाउँमा छ अनि रोडमाथि नै पानी बगेको छ ढलहरू बनाइएको छ तर ढलहरू सफा गरेको छैन पहिरो भत्केर त्यहीँ थुनिराखेको छ त्यो रोडमा पानी चढेको छ अनि त्यो पिस गरेकोहरू पनि भत्काएको छ पिस गरेको यति राम्रो तरिकाले गरेको थिएन भत्काउनु पर्ने हो सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै एघार किलोमिटरको यो सडक खण्डमा लेदो सहितको माटोले भरिएको छ कालोपत्रिय भत्किएर ठाउँ ठाउँमा नाला तथा पोखरी बनेका छन् जसले गर्दा सर्वसाधारण निकै सास्ती खेप्नु परेको छ असजिलो त हेर्नुहोस् अब कुनै पनि अब बाइक छिराउनलाई निकै समस्या छ अब यहाँनिर अब हिँड्नलाई अब जुत्ता लगाएर आइयो भनेदेखि अर्को जुत्तालाई घरमा पुग्दाखेरि त्यो जुत्ता पर्ने अवस्था छ अब अवस्था त एकदमै जीर्ण अवस्था छ नि एकदमै अब नगरपालिकाको बिच बाटो त्यो पनि एकदम सदरमुकाम नजिकको बाटो हेर्दाखेरि अब साह्रै दुःखदायी अवस्थाको छ नि बाटो त सडक कालोपत्रीका क्रममा सम्बन्धित निकायले ध्यान नदिँदा सडकको अवस्था नाजुक बनेको हो यस विषयमा सिद्धिशरण नगरपालिकाले भने नगरपालिका क्षेत्रभित्रका सबै मुख्य सडकहरू मर्मतका लागि पहल गर्ने बताएका छन् श्रीचन्द्र नगरपालिकाको रोमालो रा किलोमिटर खण्डको सड़क निर्माण कार्य सम्पन्न भइसकेपछि प्रदेश सरकारलाई हस्तान्तरण भएको कारणले अब प्रदेश सरकारबाट हाम्रो एक नम्बर प्रदेश सरकारबाट त्यो सडकको मर्मत सम्हारको लागि बध्री निकासा हुन्छ भन्ने मलाई म चाहिँ आशावादी छु र त्यो कुरो हामी सम्बन्धित सरकारलाई पनि अलिकता झकझर झक झर कालोपत्रे गरिएको सडकको अवस्था नाजुक बनेपछि स्थानीयसँगै यातायात व्यवसाय समेत समस्यामा परेका छन् पटक पटक म्याद थपेर बल्ल सम्पन्न गरिएको कालोपत्रे गुणस्तरहीन हुँदा स्थानीय जनप्रतिनिधिको समेत आलोचना हुने गरेको छ सगरमाथा टेलिभिजनका लागि ओखल ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट